Let's welcome to you all on your own YouTube channel, that is the NEEP Education. Ma Abhay Kumar Mishra tapailai swagat gardachu ra sabailai dhanyawad pani didechu. That is the previous one, mono habit cross ko jun video yo bhanda agadi maile release gareko thie. All of you have given the very good response over there, very many views as well as there is the like, as well as I have got the many email mail pani aayo. त्यसको लागि विद्यार्थी भाइबहिनीलाई एकदम धेरै धेरै धन्यवाद. इभन आई हेभ गट द सम अफ द इमेल फ्रम द प्यारेन्ट्स अर यु क्यान सेट फ्रम द आवर माई वेल विसर. दे आर भेरी सेटिस्फाइड अबाउट देयर एन्ड द्याट इज गिभिङ द वान थिङ्स द्याट माई वर्ड अर माई चाइल्ड गेटिङ द टाइम अर गेटिङ द फेसिलिटिज टु रिभिजन अफ द च्याप्टर्स विच एभर द गोइङ टु बी द आर्ट्स इन द एसई. अब आज जुन मैले टपिक लिएको छु त्यो टपिक छ यस्तो, तपाईँलाई म भन्न भनौँ त इट इज नट इन युर सिलेबस. र अब एसईको जुन नयाँ सिलेबस आएको छ त्योको हिसाबले यो छैन अब. तर अब कुरा आउँछ जब छैन त भने वाइ वी आर गोइङ टु बी द टेक द दिस टपिक अर वाइ वी आर प्रिपेयरिङ द भिडियो फर दिस वान. द एक्चुली देयर इज द वाट ह्यापन सम अफ द क्वेसन्स इन द प्र्याक्टिस बुक. स्टुडेन्ट्स आर गेटिङ द कन्फ्युजन ओभर देयर. कुनै कुनै क्वेसन द्याट इज द ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट रिलेटेड छ र त्यो ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट विदाउट अन्डरस्ट्यान्डिङ द डाइहाइब्रिड क्रस वी कान्ट अन्डरस्ट्यान्ड इट. त्यसैले मैले सोचेँ एउटा डाइहाइब्रिड क्रसमा पनि तपाईँलाई भिडियो बनाइदिउँ र डाइहाइब्रिड क्रस पनि त्यति गाह्रो छैन, त्यो अलिकति कन्सेप्ट लियो भने त्यो द्याट इज द ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्टलाई हामीहरू इजिली बुझ्न सक्छौँ. सो लेट्स स्टार्ट द टुडे डाइहाइब्रिड क्रस ओभर देयर. एउटा अरू रिक्वेस्ट छ सबै विद्यार्थीहरूलाई, जुन एज अ फर्स्ट टाइम तपाईँ मेरो युट्युब च्यानलमा आउनुभएको छ भने त जस्ट प्लिज सब्सक्राइब एन्ड प्रेस द बेल आइकन यु क्यान गेट द नोटिफिकेसन. किनकि तपाईँको सधैँ द्याट इज द आफ्टर टेन्थ द इज द इलेभेन टुवेल्भको लागि पनि सधैँ आइएम गोइङ टु बी द प्रिपेयर द भिडियो एन्ड द्याट विल बी द हेल्प टु यु फर द सम प्रिपरेसन. एज वेल एज युर सब्सक्रिप्सन एन्ड लाइक एन्ड कमेन्ट गिभ अस अर गिभ मी एनर्जी to prepare the video with the more energy with the more knowledge point of view. I am doing the labor getting the collecting the knowledge and it will be the transfer to you. So now let's start about the dihybrid cross. Di banale, that is the what will happen two. Yes, di banale two. As we have studied the mono habit, yo bhanda agadi hamile lieko thiyo mono habit, tesma we have taken the only one pair of contesting character, but here now we are going to study we have to take the two contesting character. That's why there is the it is called dihybrid cross. Aba yasma ke garne jasari tya ke gareko thiyo bhanle jasari tall pea plant lai cross garaeko thiyo yo bhanda agadi ko video ma jun tapai herna saknuhuncha mathi ko link ma pani cha hamirko tall pea plant lai dwarf pea plant bata cross garaeko thiyo. Means we have taken the only one contrasting character, only one pair of contrasting character, that was the length of the plant. Tara aba yasma ke garne hamiru, we are going to take the two characteristic. Ta maile euta banaeko chu, hamile liyedai chu dui ta characteristic. Euta length of the plant, jun already hamiru length of the plant, that is the we have prepared before this one, the about the tall and dwarf. Euta length of the plant line र एउटा म लिँदैछु सेप अफ द सिड. सेप अफ सिड आई एम टेकिङ द सेप अफ सिड. तर तपाईँ जे चाहनुहुन्छ त्यो पनि लिन सक्नुहुन्छ. द्याट इज द कलर अफ द फ्लावर, पोजिसन अफ द फ्लावर. जुन योभन्दा अगाडिको भिडियोमा मैले डिस्कस गरेँ देयर आर सेभेन पेयर्स अफ कन्ट्रास्टिङ क्यारेक्टर हेज बिन टेकन बाई द मेन्टल. द आउट अफ द्याट सेभेन यु क्यान टेक द एनी टू, नट म्याटर. सो आई एम टेकिङ द टू. वान इज द लेन्थ अफ द प्लान्ट, एनदर इज द सेप अफ द सिड. लेन्थ अफ द प्लान्टको त आइडिया छँदैछ विद्यार्थी भाइहरूलाई, जो टल र ड्वार्फ हुन्छ. इज इट क्लियर? टल एन्ड ड्वार्फ. अब यो सेप अफ द सिडमा, अब यसमा के हुन्छ? त्यो सेप अफ द सिडमा दुईवटा हुन्छ. एउटा राउन्ड, विच इज द वी हेभ स्ट इन द टेबल, इट इज द डोमिनेन्ट क्यारेक्टर. र एउटा हुन्छ रिङ्कल, रिङ्कल विच इज द रेसेसिभ क्यारेक्टर. यसलाई रेसेसिभ. अब जुन फ्याक्टर लिने मेथड बताएको थिएँ, जुन डोमिनेन्ट फ्याक्टर हुन्छ, डोमिनेन्ट क्यारेक्टर, डोमिनेन्ट क्यारेक्टरको इनिसियल लेटरको क्यापिटलबाट हामीहरू डोमिनेन्ट फ्याक्टरले डिनोट गर्ने र यसैको स्मल लेटर मिन्स लोअर लेटरबाट यसको हामीहरू रेसेसिभ फ्याक्टरलाई डिनोट गर्ने. भन्नाले
round light denote garnu sa capital R capital R ra wrinkle light denote garne garera chu hamile small r testai tall ma already hamile parichake tall light denote garchau by the capital T ra dwarf light denote garchau by the what small t and small t. This will be taken the for the dwarf. So how to make the cross? Aba yalai hamile cross kasari garne ke garne dui ta liyera ta euta ke garne aba ma euta cross garna gairhe chu tapai ko agadi jasari that is the what happened. I said we have to take the two. One is the tall pea plant and tall with round seed. Tall pea plant with round seed bhanale yo tall pea plant ho tesko seed ke round yalai क्रॉस फर्टिलाइजेशन गराउँछ हामीहरु के ड्वार्फ पी प्लान्ट मैले पी प्लान्ट लेखेको छैन तर तपाईहरु लेख्नु होला विथ रिंकल सीड अब हुन्छ के यो भयो दुईटा क्यारेक्टरिस्टिक एउटा मैले लिए लेंथ अफ द प्लान्ट एउटा लियो शेप अफ द सीड यहाँ पनि एउटा लेंथ अफ द प्लान्ट र एउटा शेप अफ द सीड अब यो जेनेरेसनलाई हामी भन्छौ प्यारेंटल जेनेरेसन जहाँबाट हामीले प्र्याक्टिकल सुरु गरे क्रॉस गर्न थाले दैट रिप्रेजेंट टू द प्यारेंटल जेनरेशन अब टल को लागि हामीले के लिने फ्याक्टर अलरेडी वी हैव टेकन क्यापिटल टी र राउंड सीड को लागि के लिने क्यापिटल आर भन्नाले यो प्लान्ट को जीनोटाइप भयो टल प्लान्ट विथ राउंड सीड को क्यापिटल टी र क्यापिटल आर यलाई क्रॉस गराउन सके ड्वार्फ प्लान्ट ड्वार्फ प्लान्ट को जीनोटाइप के भयो स्मॉल टी र रिंकल सीड को लागि के भयो स्मॉल आर दिस इज द जीनोटाइप अफ द ड्वार्फ प्लान्ट विथ रिंकल सीड नाउ देयर इज द थिंग्स व्हेन वी फॉर्म द गैमेट अब जब हामीहरु गैमेट बनाउँछौं त गैमेट बनाउनमा के बन्छ कन्डिसन यु हैव टू टेक द फ्याक्टर फ्रॉम द ईच कन्टेस्टिंग क्यारेक्टर भन्नाले एउटा फ्याक्टर हामीलाई सबै क्यारेक्टरबाट लिनु छ त यहाँ हामीहरु कति वटा क्यारेक्टर लिदै छौं वी आर टेकिंग द टू एउटा लेंथ अफ द प्लान्ट र अर्को शेप अफ द सीड तो यू हैव टू टेक वन फैक्टर फ्रॉम द लेंथ अफ द प्लांट एंड वन फैक्टर फ्रॉम द शेप अफ द सीड कुरा बुझ्नुभयो के भने हामीलाई जति वटा क्यारेक्टर लिन्छौ डायहाइब्रिड लिदैछौ दुईटा क्यारेक्टर लियो भने त एउटा फैक्टर सबै कन्टेस्टिंग क्यारेक्टरबाट लिने एउटा लेंथ अफ द प्लांट र एउटा शेप अफ द सीड सपोज दैट इफ यू आर डूइंग द ट्रिप्लॉइड मीन्स ट्राइहाइब्रिड क्रॉस तो ट्राइहाइब्रिड क्रॉस में के गर्ने तीनटा गर्छ त तीनटा फ्याक्टर हामीले लिनु पर्छ त एउटा यहाँ के गर्ने लेंथ अफ द प्लान्ट बाट क्यापिटल टी एउटा शेप अफ द सीड बाट क्यापिटल आर त्यस्तै यहाँ पनि एउटा क्यापिटल टी एउटा क्यापिटल आर यो भयो दिस इज द गैमेट आई थिंक अब बाइ दैट वेलाई भन्न सक्नुहुन्छ तपाई दैट इज द इन दिस वन व्हिच विल बी द गैमेट यस स्मॉल टी स्मॉल आर एउटा लेंथ अफ द प्लान्ट बाट र एउटा शेप अफ द सीड बाट यहाँ पनि के हुन्छ स्मॉल टी विथ द स्मॉल आर एउटा लेंथ अफ द प्लांट र अर्को के शेप अफ द सीड मोनोहाइब्रिड जस्तै अब यो हामीहरु यसलाई मेल सपोज गरौ भने त मेल लाई हामीहरु डिनोट गर्छौं लाइक दिस त यो हामीले सपोज गर्छौं फीमेल यस इफ यु आर टेकिंग नो सर आई विल टेक द दिस वन फीमेल इट्स ओके मेल र फीमेल ले डोमिनेंट वा रिसेसिव क्यारेक्टरमा फरक पर्दैन त्यसैले यस्तो होइन टल पी प्लान्ट मेल थियो त्यसैले मेल डोमिनेंट भयो त्यस्तो होइन फिमेल पनि टल हुन्छ भने टल नै डोमिनेंट हुन्छ इन केस अफ द पी प्लान्ट अर्को प्लान्टमा के हुन्छ त्यो त प्र्याक्टिकली हामीले हेर्नु पर्यो तर पी प्लान्टमा त्यस्तो यसलाई मेल तर मैले लिएर गरेको छु यसलाई मेल ग्यामेट र यसलाई म फिमेल लिएर तपाईँ अपोजिट गर्नुहुन्छ भने त्यस्तो क्रसलाई हामीहरू भन्छौँ रेसिप्रोकल क्रस तर इन केस अफ द पी प्लान्ट रिजल्ट रेसिप्रोकल क्रसलाई फरक पार्दैन रेसिप्रोकल क्रस हामीले गर्छौँ भने फरक पार्दैन अब त्यही प्रोबेबिलिटी लगाउनु मोनोहाइब्रिड जस्तै जसरी दिस मेल ग्यामेट आई एम टेकिङ दिस एज द मेल ग्यामेट त दिस मेल ग्यामेट मे फ्युज विथ द दिस फिमेल ग्यामेट यो फिमेल ग्यामेटसँग फ्युज गर्यो भने त यसको जिनोटाइप हुन्छ क्यापिटल टी क्यापिटल आर स्मल आर यो भयो जिनोटाइप त्यस्तै यो मेल ग्यामेट हुनसक्छ यो फिमेल ग्यामेटबाट फ्युज गरेन भने तब के गर्ने हुनसक्छ यो मेल ग्यामेट फ्युज हुन्छ भने यो ग्यामेटबाट भएन भने त अटोमेटिकली योबाट त फ्युज गर्दैछ स्योर किनकि दुईवटा फिमेल ग्यामेट प्रायोरिटी छ अगर फ्युज गर्छ भने त एउटा न एउटाबाट त गर्छ
तो यसले यहाँबाट गरेन भने यो ग्यामेटबाट फ्यूज गरेन भने इट मीन्स इट विल फर्टिलाइज विथ द दिस वन एन्ड अगेन इट विल फर्म द जिनोटाइप कैपिटल टी स्मल टी कैपिटल आर स्मल आर यो भयो उसको जिनोटाइप अब यो ग्यामेट को कुनै प्रोबेबिलिटी बच्यो आई थिंक नो तब के नाउ दिस ग्यामेट तो दिस ग्यामेट मे फ्यूज विथ द दिस फिमेल ग्यामेट यो फिमेल ग्यामेटसँग फ्यूज गर्यो भने त के हुन्छ कैपिटल टी स्मल टी कैपिटल आर स्मल आर यो बन्यो देयर इज द ग्यामेट राइट सरी इंडिविजुअल त्यस्तै यो ग्यामेट अब यो फिमेल ग्यामेटबाट फ्यूज गरेन भने तब के हुन्छ इट मे फ्यूज विथ द दिस वन यहाँसँग फ्यूज गर्छ र योबाट फ्यूज गर्यो भने अगेन कैपिटल टी कैपिटल आर स्मल आर मीन्स इट इज द सेम एज द मोनोहाइब्रिड Only we are taking the number of the factor has been increased. अब हेर एफ त्यहाँ पनि के थियो कैपिटल टी स्मल टी कैपिटल टी स्मल टी कैपिटल टी स्मल टी कैपिटल टी स्मल टी यो भयो एफ वन जेनेरेसन तो मोनोहाइब्रिड क्रस में पनि के हेरेको थिए एफ वन जेनेरेसन में सब को जिनोटाइप सेम हुन्छ यहाँ पनि जिनोटाइप सेम हो यस ऑल अफ देम हैव द सेम जिनोटाइप र फिनोटाइपिकली पनि सेम सबैमा टल को फैक्टर छ भने जुन हामीहरु यो भन्दा अगाडि पढेको थियो ल अफ डोमिनेंस Yes, if you have missed that video, then please go back to the my channel and you see monohybrid cross. त्यसमा के हुन्छ dominance law of dominance, the dominant factor present छ भने अर्को recessive factor लाई recessive character लाई यो mask गर्दिन्छ भनाले त्यसलाई express हुन दिदैन तब के हुन्छ सबैमा tall को factor छ त all the plants are the tall. त्यस्तै सबैमा round को factor छ and round is the dominant. त्यसैले यो के हुन्छ tall pea plant with round seed. So all these are genotypically and phenotypically same. यो genotypically पनि same हुन्छ र phenotypically पनि same. यो भयो F1 generation. This is the word F1 generation. अब यो जुन गरायो हामीले cross fertilization F1 generation को लागि के गरायो cross fertilization. अब एउटा कुरा म यहाँ के भन्न चाहन्छु विद्यार्थीगणलाई देयर इज द सम अफ द कन्फ्युजन मे बी ह्यापन्ड जे इन द यसमा त क्रस फर्टिलाइजेसन हामीहरू गराइदिए इट्स ओके अब एप टूको लागि के गर्नुपर्छ हामीलाई सेल्फ फर्टिलाइजेसन तर हामीहरूको कहिलेकाहीँ क्वेसन के हुन्छ क्वेसन युज टु गिभेन जस्ट एज ब्ल्याक म्यान क्रस्ड विथ द व्हाइट म्यान या ब्ल्याक माइस क्रस्ड विथ द व्हाइट माइस अब यो माइसहरू छन् द्याट इज द वाट ह्यापन दिज आर द युनिसेक्सुअल एनिमल भन्नाले द्याट इज नट द बायोसेक्सुअल एउटा इन्डिभिजुअल मेल हुन्छ अर्को इन्डिभिजुअल फिमेल हुन्छ यसमा सेल्फ फर्टिलाइजेसन हुँदैन जब हामीले एप्टुन लिन्छौँ त्यहाँ अब गइरहेछौँ त त्यसमा सेल्फ फर्टिलाइजेसन गराउने हो त यहाँ सेल्फ फर्टिलाइजेसन हुँदैन त्यसैले यस्तो छैन हामीले एप्टुन निकाल्न सक्दैन यो मेन्डलले एउटा बेस दिनुभयो द्याट इज द यु आर मेकिङ द क्रस बिट्विन द टु थिङ्स एफ वनमा जुन आयो त्यसमा मैले सेल्फ फर्टिलाइजेसन गरेपछि यस्तो आयो यस बट नाउ वी क्यान गेट द एफ टू जेनेरेसन आइदर बाई द सेल्फ फर्टिलाइजेसन अर मेबी बाई द क्रस फर्टिलाइजेसन सो पहिला अब यो हेर्नु जुन मोनो हाइब्रिडमा के भनेको थियो सबैको जिनोटाइप सेम हो त हामीहरूलाई अब एउटै प्लान्ट लिनु छ एउटै प्लान्टको दुवै पार्ट यानि मेल पार्ट एज वाट फिमेल पार्ट त बोथ अफ देम हेभ द सेम जिनोटाइप एउटै प्लान्टमा हामीलाई मेल पार्ट पनि लिनु छ मेल पार्ट पनि लिने र फिमेल पार्ट पनि लिने त दुवैको जिनोटाइप सेम छ त जिनोटाइप सेम छ भने अब त्यसमा कसरी ग्यामिट फर्मेसन कसरी गर्ने त यो पहिला आउँ ग्यामिट फर्मेसन हाउ टु मेक द ग्यामिट अब यसमा यसले के हेऱ्यो हामीले जो देयर इज द वाट ह्यापन क्यापिटल टी क्यापिटल आर स्मल आर दिस इज द जिनोटाइप अफ द इन्डिभिजुअल अफ द एफ वन जेनेरेसन यसको हामीले मेल पार्ट लियो र त्यही प्लान्टको फेरि फिमेल पार्टको पनि जिनोटाइप सेम हुन्छ एउटै प्लान्टको दुईवटा डिफ्रेन्ट पार्ट भए पनि जिनोटाइप सेम अब ग्यामिट कसरी बनाउने त वी हेभ स्टडी मैले के भने ग्यामिट बनाउनको लागि यु हेभ टु टेक द वान फ्याक्टर फ्रम द इच कन्ट्रास्टिङ क्यारेक्टर एउटा लेन्थ अफ द प्लान्टबाट लिनु छ र एउटा हामीलाई लिनु छ सेप अफ द सिड त हामीले लेखिहालौँ लेन्थ अफ द प्लान्टबाट तपाईँसँग दुईवटा फ्याक्टर छ एउटा इन्डिभिजुअलमा कैपिटल टी र स्मल टी यसमा पनि त्यही हो त ग्यामिट फर्मेसन दुवै मेल पार्ट होस् या फिमेल पार्ट होस् इट विल फर्म द सिमिलर टाइप अफ द ग्यामिट अर्को सेप अफ द सिडमा हेर्नुहुन्छ भने त के छ क्यापिटल आर छ र स्मल आर
अब जसरी फर्टिलाइजर में हामीहरु प्रायोरिटी लगाउँछौ त्यही प्रायोरिटी यहाँ लगाउने हुन सक्छ क्यापिटल टी क्यान कम विथ द क्यापिटल आर टू फर्म द ग्यामेट त एउटा ग्यामेट बनिहाल्छ क्यापिटल टी विथ द क्यापिटल आर एनी कन्फ्युजन मे बी ह्यापन किनकि कन्डिसन भन्छ सबै क्यारेक्टरिस्टिकबाट हामीलाई एउटा फ्याक्टर लिन्छ त क्यापिटल टी लियो त लेन्थ अफ द प्लान्टबाट लिइहाले र क्यापिटल आर वी ह्याभ टेकन फ्रम द वाट सेप अफ द सिड इट्स ओके त्यो कन्डिसनलाई हामीले फुलफिल गरिदिए इज इट क्लियर अल अफ यु नाउ लेट्स कम क्यापिटल टी मे कम विथ द स्मल आर हुनसक्छ क्यापिटल आरसँग नआएर स्मल आरसँग आउन सक्छ त क्यापिटल टी क्यान कम विथ द स्मल आर यो भयो विथ द स्मल आर एउटा ग्यामेट यो भन्यो अर्को ग्यामेट अब के हुनसक्छ स्मल टी क्यान कम विथ द क्यापिटल आर अब क्यापिटल टीको त सबै प्रायोरिटी सिद्धियो अब क्यापिटल टीलाई हामीहरू स्मल टीसँग लिन सक्दैनौँ किन किनकि क्यापिटल टीलाई स्मल टीसँग लिन्छौँ भने So both of them are from the length of the plant only. It is not from the shape of the seed. अब के भन्छ जतिवटा कन्टेस्टिङ क्यारेक्टर लिन्छौँ सबैबाट एउटा एउटा फ्याक्टर लिनु छ त हामीले दुईवटा लिएको छौँ त्यसैले एउटा फ्याक्टर लेन्थ अफ द प्लान्टबाट र एउटा सेप अफ द सिड अब के हुन्छ स्मल टी क्यान वी कम विथ द क्यापिटल आर स्मल टी विथ द क्यापिटल आर त्यस्तै स्मल टी क्यापिटल आरसँग नआयो भने तब के हुन्छ स्मल टी स्मल आरसँग पनि आउन सक्छ The small t can come with the what? Small r. Like this, there are four different types of the gamete can be formed. Kun kun gamete baniyo? Euta capital T with the capital R, euta capital T with the small r, euta small t with the capital R, euta small t with the small r. So, either male pani yahi char oda gamete banaune ho, female pani yahi char oda gamete banauncha. Yasma kunai change hudaina. This will form the these four types of the gamete capital T with the capital R small t with the small r अब यसलाई हामीहरू फर्टिलाइजेसन जुन गराउँछौँ त अब यो चारवटा मेल ग्यामेट चारवटा फिमेल ग्यामेट पनि चारवटा त देयर इज द वाट ह्यापन इफ यु सी द मेल ग्यामेट एन्ड फिमेल ग्यामेट दिज अ फोर टाइप्स अफ द ग्यामेट्स त इट इज गोइङ टु बी द फर्म द 16 प्लान्ट्स अब जुन अहिले हामीहरू फ्लो चार्टमा बनाउँदै थियो यो फ्लो चार्ट गाह्रो हुन्छ त्यसैले चेकबोर्ड बनाउँछौँ या मैले भनेको थिएँ इन द मोनो ह्याब्रिड क्रस जहाँ हामीहरू एउटा टेबल बनाउँछौँ यो टेबललाई पुनित स्क्वायर भन्छौँ किनकि स्क्वायर सेपमा आउँछ यो त द्याट इज द पुनित स्क्वायर मैले अलरेडी एउटा बनाएर राखेको छु त्यसलाई म रिप्रेजेन्ट अब यहाँ मात्रै गरौँ दिस इज द इफ यु सी द अब यसमा के हुन्छ द्याट इज द यु क्यान अब्जर्भ देयर इज द मेल ग्यामेट एन्ड फिमेल ग्यामेट मेल ग्यामेट एन्ड फिमेल ग्यामेट अब दिस इज द मेल ग्यामेट क्यापिटल टी क्यापिटल टी स्मल आर स्मल टी क्यापिटल आर स्मल टी स्मल आर जुन भने यो चारवटा टाइपको ग्यामेट बन्न सक्छ दिस इज द वाट ह्यापन आई ह्याभ टेकन दिस इज द मेल ग्यामेट दिस इज द फिमेल ग्यामेट युल बी क्यान टेक अल द बोथ अफ देम मेल र फिमेल दुवैको जुन टाइप सेम थियो त ग्यामेट पनि सेम बनाउँछ क्यापिटल आर क्यापिटलटी स्मल आर स्मल टी क्यापिटल आर स्मल टी स्मल आर अब के हुन्छ अब हेर्नुहोस् बोथ यो ग्यामेटसँग फ्युज गर्छ भने त यसलाई हामीहरू यहाँ राख्ने यो जुन ब्रैकेट छ यो सेलमा यो ग्यामेट यहाँबाट आयो यो ग्यामेट यहाँबाट आयो दुवै फर्टिलाइज गर्छ भने यहाँ बनायो क्यापिटल टी क्यापिटल आर क्यापिटल आर त्यस्तै यो ग्यामेट यहाँ सपोज द्याट दिस ग्यामेट डिडन्ट फ्युज विथ द दिस वान यो ग्यामेटसँग फ्युज गरेन भने त हुनसक्छ दिस ग्यामेट मे फ्युज विथ द दिस ग्यामेट त यहाँबाट फ्युज गर्यो भने त के हुन्छ क्यापिटल टी किनकि यहाँ पनि क्यापिटल टी छ यहाँ पनि क्यापिटल टी र क्यापिटल आर यहाँबाट आयो स्मल आर यहाँबाट आयो एन्ड इट विल फर्म द क्यापिटल टी क्यापिटल आर स्मल आर बुझ्यो कुरा त्यस्तै अब यो दुइटामा फ्युज भएन भने दिस ग्यामेट सपोज द्याट इफ डिडन्ट फ्युज विथ दिस ग्यामेट डिडन्ट फ्युज विथ द दिस वान तब के हुन्छ देयर इज द प्रोबेबिलिटी दिस ग्यामेट मे फ्युज विथ द दिस ग्यामेट अब यो ग्यामेटसँग फ्युज गर्छ भने तब के हुन्छ क्यापिटल टी यहाँबाट आयो यहाँबाट स्मल टी आयो यहाँबाट फेरि क्यापिटल आर यहाँबाट फेरि क्यापिटल आर द्याट इज द क्यापिटल टी स्मल टी क्यापिटल आर त्यस्तै दिस ग्यामेट इफ डिडन्ट फ्युज विथ द दिस वान यहाँसँग फ्युज गएन भने तब के हुन्छ त हुनसक्छ यो ग्यामेट फ्युज गर्छ यहाँबाट यो फोर्थ फिमेल ग्यामेटसँग प्रायोरिटी यो मेल ग्यामेटसँग प्रायोरिटी बनाऊ अब यहाँसँग फ्युज गर्यो भने त फेरि क्यापिटल टी यहाँबाट आयो स्मल टी यहाँबाट आयो
capital R ra small r. Yo bhayo, there is the fertilization of the priority of the this female gamete. So, yo female gamete, yo 4 thari ko male gamete kune bata fertilize bhancha bhane, yesto yesko genotype bhanyo. Testai huna sakcha yo gamete fuse nagaros. If suppose that this female gamete didn't take part in the fertilization, taba ke huncha yo gamete lina sakcha. अब यो गैमेट लिन्छ भने यसको पनि चारवटा प्रायोरिटी लाइक दिस वी कैन फिल अप त्यस्तै हुन सक्छ यो गैमेट नफ्यूजस किन प्रायोरिटी इट इज द वर्किंग अन द प्रायोरिटी त हुन सक्छ दिस गैमेट विल बी द फ्यूज यो फ्यूज गरे भने फेरि त्यही चारवटा लाइक जस्तै हामीले यो फर्स्ट रो मा मैले बताए त्यस्तै यहाँ गर्नुस् फेरि यहाँ गर्न एज अ रिजल्ट यु कैन गेट ऑल टुगेदर देयर आर 16 टाइप्स अफ द प्लान्ट कतिवटा प्लान्ट पाउँछ हामीले 16 टाइप्स अफ द प्लान्ट्स अब यसलाई हामीहरु फिनोटाइपिक रेशियो जसरी मोनोहाइब्रिड क्रसमा निकालेको थियो फिनोटाइपिक रेशियो जीनोटाइपिक रेशियो अब यहाँ पनि हामीहरु फिनोटाइपिक र जीनोटाइपिक रेशियो निकाल्न सक्छौ अब यसमा फिनोटाइपिक र जीनोटाइपिक रेशियो हामीहरु निकाल्छौ भने त्यसपछि हामीले बुझ्न सक्छौ व्हाट इज द ल अफ इन्डिपेन्डेन्ट असॉर्टमेन्ट किनकि मैले पहिला नै भने यसलाई हामीहरु यसरी पन्छौ पढ्छौ किनकि दैट इज द व्हाट ह्यापेंड वी हैव टू गो थ्रू द व्हाट law of independent assortment अब यसको लागि हामीले के गरौ सॉरी अब यसमा हामीले प्लान्ट काउन्ट गर्छौ भने इफ यु सी द प्लान्ट ओभर देयर तो सी टॉल प्लान्ट विथ द राउंड सीड हाउ मेनी तो दिस इज द टॉल प्लान्ट विथ राउंड सीड यस दिस इज द टॉल प्लान्ट विथ राउंड सीड त्यस्तै इफ यु टेक द फर्स्ट माथिको जुन हामीले चारवटा हेर्छौ सबैमा टल प्लान्ट विथ राउंड सीड छ यो पनि टल प्लान्ट विथ राउंड सीड दिस इज द वन यु कैन से वन दिस इज द टल प्लान्ट विथ राउंड सीड 2 3 4 ऑल दीज आर टल प्लान्ट्स विथ राउंड सीड यहाँ पनि हेर्नु भने 5 दिस इज द टल विथ रिंकल सीड वी विल नॉट काउंट इट अगेन दिस इज द 6 फेरि यो टल एंड रिंकल वी विल नॉट काउंट इट टल विथ राउंड 7 टल विथ राउंड 8 dwarf and round we don't have to count it tall and round hamile tall and round count gardichhau this is the 9 our tall and round chaina kunai thau ma to yo bhayo excuse me sorry for this one so that is the you have counted tall plant with round seed 9 like this only tall and wrinkle hernu tall and wrinkle the 1 2 and 3 तीनटा प्लांट्स आर टॉल एंड रिंकल जस्ते दैट इज द इफ यू काउंट ड्वार्फ एंड राउंड तो दिस वन टू एंड थ्री दिस इज द ड्वार्फ एंड राउंड सीड दिस इज द ड्वार्फ विथ राउंड द के एरिया हामी टॉल विथ राउंड सीड वी हैव द 9 प्लांट्स ड्वार्फ विथ राउंड सीड यू कैन सी देयर इज द 3 प्लांट्स बनाले एउटा रिसेसिव र एउटा डोमिनेन्ट छ भने तीनटा फेरि यहाँ एउटा डोमिनेन्ट एउटा सॉरी यहाँ एउटा डोमिनेन्ट र एउटा रिसेसिभ छ भने तीनटा यो एउटा र यहाँ एउटा ओके एन्ड ड्वार्फ विथ रिंकल दुवै रिसेसिभ क्यारेक्टर छ भने वी ह्याभ द ओन्ली वन प्लान्ट वी ह्याभ द ओन्ली वन प्लान्ट अब यो प्लान्ट लाइक जुन हामीले निस्क्यो रिजल्ट अब यसलाई अलिकति हामीले हेरौं के हेरियो त यसलाई हेर्ने के जसरी टल प्लान्ट विथ राउंड सीड टल प्लान्ट विथ राउंड सीड त दिस इज द ह्याभिंग गॉट टल प्लान्ट इफ यु सी द टल प्लान्ट विथ राउंड सीड वी ह्याभ गॉट देयर इज द व्हाट ह्यापन 9 प्लांट्स टल प्लान्ट विथ राउंड सीड टल प्लान्ट विथ राउंड सीड वी ह्याभ गॉट हाउ मेनी 9 यस टल प्लान्ट With wrinkle seed, we have got how many? Yeah, 3. Testai. Dwarf with round seed, we have got how many? Dwarf with round seed, this is the also 3. And dwarf with wrinkle seed, how many we have got? Yes, dwarf with wrinkle seed. Can you remember it? Yes, 1. Banale, phenotypic ratio, boy, that is the 9:3. Is to 3 is to 1 you have phenotypic ratio of the dihybrid cross अब
यसैमा यति मैले तपाईलाई जुन डायहाइब्रिड क्रस बताए यसको पछाडि के हामीलाई बुझ्नु छ ल अफ इन्डिपेन्डेन्ट असॉर्टमेन्ट द ल अफ इन्डिपेन्डेन्ट असॉर्टमेन्ट के भन्छ फ्याक्टर्स फर द डिफरेंट पेयर्स अफ कन्टेस्टिङ क्यारेक्टर आर असॉर्टेड मिन्स ट्रान्सफर्ड हुन्छ इन्डिपेन्डेन्टली फ्रम वन एन्ड अदर एकअर्कासँग कुनै कन्ट्याक्ट हुँदैन भन्नाले दे युज टु बी द लिभ टुगेदर द्याट्स वाई दे आर गिभिङ द क्यारेक्टर तर यस्तो छैन जसरी टल प्लान्ट र राउन्ड सेड साथमा छ भने त जहिले पनि टल आउँछ राउन्डेड सिड्स आउँछ त्यस्तो होइन हेर्नुहोस् टल प्लान्ट राउन्ड सेडसँग पनि आयो र टल प्लान्ट रिङ्कल सिड्ससँग पनि आयो एक अर्को कुरा इफ यु थिङ्क फिनोटाइपिक रेसियो हामीहरू पढ्यो थियो कि द्याट इज द मोनोहाइब्रिड क्रसमा 3:1 क्यान यु रिमेम्बर इट इज द 3:1 नसी मोनोहाइब्रिड र डाइहाइब्रिड दुवै क्रसमा के डिफरेन्स बतायो एउटै डिफ फरक हुन्छ वाट इज द इन द मोनोहाइब्रिड क्रस वी आर नोटिसिङ द इनहेरिटेन्स अफ द ओन्ली वान पेयर अफ कन्टेस्टिङ क्यारेक्टर एन्ड इन डाइहाइब्रिड क्रस वी आर नोटिसिङ द इनहेरिटेन्स अफ द टू पेयर अफ कन्टेस्टिङ क्यारेक्टर न यो डाइहाइब्रिड क्रसमा हामीले एउटै क्यारेक्टरको बारेमा सोचौँ दुइटा क्यारेक्टरलाई नलियौँ त सी इफ यु सी द ओन्ली टल पी प्लान्ट मात्रै लेन्थ अफ द प्लान्ट हेरौँ त कतिवटा प्लान्ट आयो त 9 र 3 यो 12 प्लान्ट जुन हुन्छ द्याट इज द वाट ह्यापन टल अब टलको रेसेसिभ क्यारेक्टर कुन थियो ड्वार्फ यस अब ड्वार्फ प्लान्ट हेर्नु कतिवटा छ त 3+1 मिन्स द्याट इज द 4 यसको रेसियो निकाल्छौँ भने हाम्रो कति आउँछ 3:1 त्यस्तै अब मात्र सेप अफ द सिडमा हेरौँ त सेप अफ द सिडमा राउन्ड सिड 9 यहाँ र 3 यहाँ त 9 3 12 रिङ्कलमा कति कति 3 and 1 त रिङ्कलमा पनि कति 4 त 12:4 रेसियो कति आयो 3:1 भन्नाले एउटा क्यारेक्टर अर्को क्यारेक्टरमाथि डिपेन्ड गर्दैन त्यो सधैँ आफ्नो जुन मोनोहाइब्रिड क्रस सिङ्गली जुन रेसियो मेन्टेन गर्छ एकले छ भने तब पनि 3:1 रेसियोमा कुनैसँग छ भने तब पनि 3:1 रेसियोमा यसैलाई भन्छौँ हामीहरू ल अफ इन्डिपेन्डेन्ट एसॉर्टमेन्ट दिज फ्याक्टर्स आर लिभिङ टुगेदर इभन फर द लङ पिरियड अफ टाइम नट म्याटर बट दे आर नट गोइङ टु बी द मिक्स टुगेदर दे आर गोइङ टु बी द इनहेरिट सेपरेटली मिन्स इन्डिपेन्डेन्टली ओभर देयर ओके दिस इज ह्यापन डाइहाइब्रिड क्रस एन्ड द ल अफ इन्डिपेन्डेन्ट एसॉर्टमेन्ट यही ल अफ इन्डिपेन्डेन्ट एसॉर्टमेन्टलाई बुझाउनको लागि आई ह्याभ सोन यु द्याट इज द डाइहाइब्रिड क्रस किनकि यो दुईवटा कन्टेस्टिङ क्यारेक्टरको ट्रान्सफरमा रिलेसन बताउँछ त्यसैले यो जुन ल अफ इन्डिपेन्डेन्ट असॉर्टमेन्ट छ इट इज नट एप्लिकेबल इन द मोनोहाइब्रिड क्रस किनकि मोनोमा एउटै कन्टेस्टिङ क्यारेक्टर हो त्यसैले यसमा ल अफ इन्डिपेन्डेन्ट असॉर्टमेन्ट एप्लिकेबल हुँदैन अब लास्टतिर हामीहरू छौँ अरू विद्यार्थीहरूलाई फेरि त्यही रिक्वेस्ट तपाईँलाई कुनै टपिकमा त्यस्तै भिडियो चाहियो भने कुनै टपिक न युर एसई इज गोइङ टु बी द भेरी क्लोज अल्सो इफ यु वन्ट द एनी टाइप्स अफ द भिडियो एनी टपिक सो प्लिज कमेन्ट अन दिस एन्ड सब्सक्राइब एन्ड सेयर एमङ युर फ्रेन्ड्स अल्सो इफ यु हेभ द एनी क्युरिज सजेसन अर प्रब्लम्स यु क्यान मेल कमेन्ट इन द कमेन्ट बक्स मेरो इमेल आइडी पनि छ र तपाईँलाई थाहा छँदैछ द्याट इज द आई हेभ द वान वेबसाइट अल्सो nepeducation.com भनेर एन्ड इन द दिस इमेल आइडी यु क्यान गिभ युर अन फिडब्याक एज वेल एज देयर इज द इफ यु वन्ट द एनी टाइप अफ द प्रब्लम अर एनी भिडियोज यो टपिकमा सर मलाई क्लियर गरिदिनु द्याट आई स्याल ट्राई टु फुलफिल युर रिक्वेस्ट एज सुन एज पोसिबल फर अब अघिल्लो भिडियोसम्मको लागि त्यसलेसम्मले म बिदा लिन चाहन्छु धन्यवाद फर द थ्याङ्क्स फर द वाचिङ दिस भिडियो